कफ कोल्ड रुगाखोकी लाग्दा चाहिँ सुरुमा म घरेलु रेमेडी नै युज गर्छु क्या। त्यसपछि पनि भएन भने त हस्पिटल छँदैछ जिन्दाबाद है। सुरुमा चाहिँ मैले कागती अदुवा महलाई लिएँ, किसु कागतीको रस निचोरेँ। त्यसपछि चाहिँ अदुवालाई एउटा सफा खलमा राखेर राम्ररी कुट्नुपर्ने हुन्छ। अब यो अदुवाको त मेन हामीलाई चाहिने भनेको भित्रको रस हो है। ठुलो मान्छेले त चप्पाई चप्पाई खान सकिहालिन्छ होइन। अब 1 वर्षभन्दा माथिको बच्चालाई खुवाउन सकिँदैन नि त। त्यसैले गर्दा यो अदुवालाई कुटेर रस निचोर्ने। हेर्नुहोस् त मैले चाहिँ निकालिसकेकी छु। राम्ररी फेरि पनि दोहोऱ्याइ कुटेर यो अदुवाबाट चाहिँ रस निकाल्ने। अब अघिनको मह र कागतीको रसलाई पनि यसैमा राखेर मजासँग फिट्नुपर्ने हुन्छ। मैले चाहिँ सधैँ यसै गर्छु। छातीमा पनि एकदमै तातो हुन्छ। बच्चाहरूलाई पनि 1 चम्चा जति पिलाइदिने अनि आफूले चाहिँ 2 चम्चा जति खाने है। बिहान बेलुका अनि दिउँसो टक्क बनाएर राख्ने अनि 2 चम्चा खाइसकेपछि चाहिँ चट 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 हुन्छ। रुगाखोकी लाग्दा हजुरहरू के गर्नुहुन्छ मलाई पनि सेयर गर्नुहोस् है।